हेलो हाई नमस्ते एभ्री nice वान थर्डाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्गे दर्शकबिन सदा झै विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न इटरीको भाटभटेनी सुपर मार्केट अगाडि यहाँलाई लिएर आइसकेको छु हर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थडाई थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नबुल्नुहोला आज मैले देखाउने अथवा जानकारी गराउने घडेरी यो सुपर मार्केटबाट करिब डेढ मिटर जति पूर्वतर्फ यो लभीपुर चोक्कैमा रहेको घडेरी जुन चाहिँ फुल्ली कमर्सियल छ पुरा व्यवसायिक छ त्यो घडेरीको विषयमा यहाँलाई जानकारी गराउने जमर्को गर्दैछौँ अहिले हामी भाटभटेनी सुपर मार्केटबाट पूर्वतर्फ थोरै करिब डेढ सय मिटर अगाडि बढ्दैछौँ जहाँ चाहिँ लबीपुर चोक छ यो भाटबटिन पनि लबीपुरमै अवस्थित रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु यति भन्दा भन्दै हामी यो सडकबाट अब दाहिनातर्फ लाग्छौँ जुन घडेरी चाहिँ छब्बिस दूर छ जुन मेगा ब्याङ्कसँगै सटेको घरको सँगै जोडिएको जमिन रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो लबीपुर चोक हो यहाँबाट हामी थोरै दक्षिणतर्फ लाग्छौँ यहाँ बायाँतर्फ तपाईँले यो दुई तले घर हेर्नुभयो भने माथि मेगा ब्याङ्कको तपाईँ यो होर्डिङ बोर्ड पनि देख्न सक्नुहुन्छ यो घरलाई ठ्याक्क पार गर्ने बित्तिकै यहीँबाट अब यो जग्गा करिब छब्बिस दूर जग्गा चाहिँ सुरु हुन्छ यसको चा। मुख चाहिँ करिब बैसठी फिट छ त्यसै गरी यसको लम्बाइ सतासी फिट जति छ यसमा दुईवटा घडीहरू एकदम राम्रो तेह्र तेह्र धुर्का हुनेछन् वरिपरि यो दक्षिणतर्फ जाने पिच रोड वरिपरि यस्तो यो पुरै फुली कमर्सियल जग्गा हो यस्तो पसले पसिलहरू पाउनुहुन्छ यो मेन रोड पनि त्यहीँ छ अगाडि तपाईँ देख्नै सक्नुहुन्छ करिब बिस मिटर जति उता छ एउटा घर पछाडिको जग्गा हो यो यो एकदमै ठुलो बाटोमा रहेको यो जग्गा छ जसलाई तपाईँले एकदम कमर्सियल युजको लागि प्रयोग गर्न सक्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु घडेरी सम्बन्धी विवरण घडेरी रहेको जिल्ला सुनसरी इलाका इटरी सत्र लबीपुर चोक क्षेत्रफल बैसठी इन्टु सतासी फिट छब्बिस दूर बाटो तिस फिट फिज गरिएको दूरी बिस मिटर राजमार्गबाट र मूल्य सत्र लाख प्रति दूरका दरले यहाँले यहाँको घडेरी खाद गर्न सक्नुहुनेछ दर्शक वृन्द यहाँ देखाएका घडेरीहरू यहाँहरूलाई कस्तो लाग्यो यदि यो ठाउँ र घडेरीहरू मनपर्छ र यो घडेरी यहाँहरूको बजेटभित्र पर्छ भने जग्गाको नक्सा र धनी पूर्जा हेर्न पास गर्ने म्याद र अन्तिम मूल्य थाहा पाउनका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण कुराहरू बुझ्दै घडेरीलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद